नमस्कार, sketchup नेपालमा तपाईलाई स्वागत छ। आजको यस पाठमा हामी यो एलिभेसन मिलाउन गइरहेका छौं। ठीक छ, जस्तै कि हामी देख्न सक्छौं यो लाइनहरु हाम्रो मिलेको छैन। यसलाई डिलिट हाल्नु पर्ने हुन्छ। ओके, हामी स्टेप बाइ स्टेप गरौँ जसले गर्दा हामीलाई अलिकति सजिलो हुन्छ। ठीक छ, जस्तै कि यो एलिभेसन भनेको तपाईको यदि नर्थ हामीले चाहिँ हाम्रो यो नर्थ यो साइडमा हो अथवा यो भ्यू क्यूब तपाईको राइट कर्नरमा होला। मेरो चाहिँ यहाँ छ है। ठीक छ, अनि यसमा राइट माउस क्लिक गर्नु होला भ्यू क्यूबमा। भ्यू क्यूब सेटिङ आउँछ र टप लेफ्टमा मैले राखेको हो र सानो राखेको हो। तपाईको बाइ डिफल्ट टप राइटमा होला। सो मैले चाहिँ टप लेफ्टमा राखे किन भन्दाखेरि हाम्रो म्याक्सिमम हाम्रो कामहरु राइट साइडमा हुन्छ। कहिलेकाहीँ झुक्केर क्लिक भए पनि यसले डिस्टर्ब गर्छ भनेर मात्रै हो। अनि मैले यहाँ राखेको छु। ओके, सो यो भ्यू क्यूब हेरेर पनि हामीलाई थाहा हुन्छ नर्थ कता भनेर। ठीक छ, यो फ्रन्टबाट यो साइड भनेको हाम्रो ईस्ट साइड हो र यो भनेको हाम्रो ईस्ट एलिभेसन हो। ठीक छ, पहिला हामी यसलाई मिलाउँ अनि त्यसपछि चाहिँ कुन एलिभेसन के हो भनेर हामीले लेख्ने नै छौं। जस्तै कि यो लाइनहरु हामीलाई चाहिएन, सो डिलिट भन्ने बटन दाबौं अथवा सिलेक्ट गरेर इरेज पनि गर्न सकियो। ठीक छ, सो यसलाई जस्तै कि यसलाई सिलेक्ट गरौँ। यसलाई हामी एलिभेसन 3 मा राखौं। यसलाई समातौं र म्याच प्रोपर्टिज भनेको यहाँ ए इन्टर भनेको तपाईको म्याच प्रोपर्टिज हुन्छ। ठीक छ, अलि ध्यान दिएर क्लिक गर्नु होला। अनि यस्तो केसमा विन्डो सिलेक्ट गर्नु होला। जस्ट म म्याच प्रोपर्टिज गरेर क्लिक गरिरहेको छु। लगभग सकिने लाग्यो। ओके, र ग्राउन्डको लागि चाहिँ हामी छुट्टै लाइन दिन्छौं। पिएल इन्टर र यहाँबाट यहाँ क्लिक गर्छौं। कन्ट्रोल 1 दाब्छौं। प्रोपर्टिज प्यालेट युज गर्छौं अनि यसलाई एलिभेसन 1 मै राखौं। अनि यसको लाइन वेटको ग्लोबल विड्थ चाहिँ हामी 4 दियौं। ठीक छ, हामीले चाहिँ पोलिलाइनको ग्लोबल विड्थबाट चाहिँ हामीले थिकनेस बनाएको हो। किन तपाईको ग्राउन्ड लाइन अलिकति डार्क गर्दा राम्रो हुन्छ। ठीक छ, अनि यो दुईटालाई पनि म्याच प्रोपर्टिज गर्नु होला। म्याच प्रोपर्टिज ओके, यति नै गरे पनि हुन्छ हाम्रो। सो अझै पनि तपाईं लाइन वेट मिलाउन सक्नुहुन्छ। तर बेसिक चाहिँ हामीले यो अगाडिको पार्टलाई चाहिँ डार्क गर्यौं र ग्राउन्डलाई चाहिँ हामीले डार्क गर्यौं। सिमिलर वेमा हामी यो गर्छौं। अब जस्तै कि यो पार्ट हामीले यो लाइनहरु हामीलाई चाहिएन, सो यिनीहरुलाई डिलिट गर्नु होला। जस्तो दुईटा लाइनलाई तपाईले जोइन गर्न सक्नुहुन्छ। मैले त्यो अघि एक्सप्लेन गरेन। सीओ कपी गरौँ। यो दुईटा लाइनलाई जोइन गर्न जे इन्टर गर्नु होला। अटोमेटिकली तपाईको जोइन हुन्छ। त्यही कुरा सिम्पल छ, अघिको स्टेप हो। तपाई भिडियो फास्ट गरेर हेर्न सक्नुहुन्छ। सो ओके, सो यहाँ हामी त्यही नै हो। पछाडीको भ्यूमा वेस्ट एलिभेसन भनौं, यति पार्ट चाहिँ हाम्रो डार्क गरौँ र तलको स्टेप पनि हाम्रो डार्क हुन्छ। सो यसलाई म्याच प्रोपर्टिज गर्न चाहन्छु र डार्कलाई म क्लिक गर्छु। जस्तै कि मैले यसलाई डार्क गरेन किन भन्दाखेरि दुईटा डार्क लाइन यदि नजिक राख्ने हो भने प्रिन्ट हुँदाखेरि त्यो चप्केर आउँछ र अझै डार्क हुन्छ। ठीक छ, त्यही भएर यो दुईटामा मेन पार्टलाई मात्रै मैले डार्क गरेको। माथिको यो मार्बल जस्तो फिनिशिङलाई मैले डार्क गरेन। ठीक छ, जस्तै यो रेलिङहरु हो, रेलिङलाई मैले डार्क गरेन। सो त्यो कुराहरु विचार गर्नु होला।
ठिक छ। अनि यहाँनिर विन्डो सिलेक्ट गरौँ। ओके, यहाँनिर मिस्टेक भएछ, कन्ट्रोल जेड, म्याच प्रोपर्टिज, अनि यसलाई म्याच प्रोपर्टिज हो। स्केचअपबाट के हुन्छ भन्दाखेरि तपाईँले जब इम्पोर्ट गर्नुहुन्छ यस्तो सेगमेन्टहरू भएर आउँछ, तपाईँ जे इन्टर गरेर पनि जोइन गर्न सक्नुहुन्छ। त्यो चाहिँ स्केचअपको ड्रब्याक नै हो। हामी एउटा एलिभेसन चाहिँ हामी अटोक्याडमा बनाउने नै छौँ। सो तपाईँले स्केचअपबाट कुनै कुरा ल्याउनुहुन्छ र एलिभेसन बनाउन चाहनुहुन्छ भने अलिकति लाइन वेट चाहिँ मिलाउने प्रयास चाहिँ गरिदिनु होला। जे होस्, स्केचअपकै ड्रइङलाई टक्क राख्नुभन्दा पनि अलिकति लाइन वेट चाहिँ मिलाउने प्रयास गर्नु होला। जस्तै कि तलको ग्राउन्डको लाइन अलिकति सबसे ठिक हुनुपर्छ, त्यही अनुसार लाइन वेट मिलाउनु होला। अरू त त्यही नै हो। सो यसलाई एलिभेसन 2 मा राखौँ। यो बोर्डरलाई म्याच प्रोपर्टिज, ठिक छ। बाहिरको लाइन मात्रै, यो बाहिरको लाइन अलिकति डार्क प्रिन्ट भएपछि अलिकति राम्रो देखिन्छ। अब ठिक छ। कन्ट्रोल एस गरौँ फाइललाई सेभ गर्नको लागि, र यसलाई म कपी गर्छु। CO कपी। यो हाम्रो इस्ट एलिभेसन हो, ठिक छ। कसरी थाहा भयो? साइड प्लानबाट हामीलाई थाहा भयो यो नर्थ हाम्रो यहाँ छ, यो इस्ट साइडबाट हामीले हेरेको हुनाले यो इस्ट एलिभेसन हो, यो चाहिँ वेस्ट एलिभेसन हो। सो हामी डबल क्लिक गरौँ यसलाई एडिट गर्न, अनि हाम्रो टेक्स्ट एडिटमा हाम्रो खुल्छ इस्ट एलिभेसन, ठिक छ। यसलाई टक्क पारेर यहाँ लेखौँ, यहाँ राखौँ। अनि अहिले हाइटको हामी त्यति कन्सिडर नगरौँ, यसलाई मुभ गरेर यहाँ मिलाउँ। अब यो एलिभेसन भनेको हाम्रो योबाट यहाँबाट हेरेको एलिभेसन भयो, ठिक छ। सो यो लाइनहरु, यो यति पार्ट चाहिँ हामी पहिला डार्क गरौँ। मेन पार्ट भनेको यो पार्ट, अरु चाहिँ तपाईको इच्छा हो के, यो पार्ट चाहिँ हामी डार्क गर्नुपर्ने हुन्छ। यो लाइन र यो लाइन। ओके, सो तपाईको स्क्रिन ठुलो छ त, दुईटा मोनिटर चलाउनुहुन्छ भने दुईटा मोनिटर तपाईले युज गर्दा अझै राम्रो हुन्छ। मेरो अहिलेको केसमा मेरो एउटै सानो मोनिटर छ, भन्दा ल्यापटपको एउटै स्क्रिन हो। यसरी काम गर्दा अझै इफेक्टिभ हुन्छ के तपाईको, ठिक छ। हामी यसरी नै गरौँ, कन्फ्युजन हुँदैन भन्न खोजेको। सो तपाईले स्केचअपमा 3D बनाउनु भयो, तपाई अटोक्याडमा पनि सिधै सुरुबाट एलिभेसन गर्न पनि सक्नुहुन्छ, यसमा कुनै समस्या छैन। तर प्रब्लम के छ भन्दाखेरि स्केचअपको जब तपाई एक्सपोर्ट गर्नुहुन्छ यस्तो लाइनहरु चाहिँ एकदमै कम्प्लेक्स आउँछ। सो त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र प्रिन्ट गर्नको लागि चाहिँ तपाईले लाइन वेट चाहिँ मिलाउनु पर्ने हुन्छ। जस्तै कि यो भर्टिकल लाइन भनेको यो भर्टिकल लाइन हो, ठिक छ। मलाई यो डार्क गर्नु पर्यो, सो यो मजेन्टा कलरको लाइनलाई म यामै गर्छु र अलिकति जुम गरेर क्लिक गर्न चाहन्छु, ठिक छ। ओ, यहाँ झुकेर क्लिक भएछ। सो ओके, हामी पछि मिलाउँला। अनि यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरौँ, यहाँ क्लिक गरौँ, यहाँ क्लिक, ठिक छ। अब यहाँ क्लिक गर्नु होला, यो माथिकोलाई हामी यो पार्टलाई हामीले इग्नोर गर्यौं। सो त्यसपछि यहाँ गर्छौं क्लिक। अनि त्यसपछि यो प्रोजेक्सनलाई पनि कन्सिडर गरौँ। अब यिनीहरु चाहिँ हेर्नुस् त, कस्तो प्रत्येक कुराहरु तपाईको सेगमेन्टेड भएर आएको छ। यो चाहिँ अलिकति नराम्रो हो स्केचअपको, तपाईले जे इन्टर गरेर जोइन पनि गर्न सक्नुहुन्छ। तर हाम्रो म्युनिसिपालिटी ड्रइङमा नर्मली 1:96 स्केलमा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो समस्या चाहिँ देखिँदैन। तपाईले सपोज 1:24 स्केलमा यदि प्रिन्ट गर्नुपर्ने भयो भने अलिकति विचार गर्नुपर्ने हुन्छ यो, नत्र तपाईको ड्रइङ एकदमै रफ देखिन्छ। सो 1:100 मा यो कुराहरु इग्नोर हुन्छ। सो कहिलेकाहीँ काम गर्दाखेरि तपाई कति स्केलमा प्रिन्ट गर्दै हुनुहुन्छ त, ठिक छ। त्यो कुरा पनि एकदमै विचार पुर्याउनु होला। सो 100 भनेको त एकदमै सानो हुन्छ, 96 स्केलमा प्रिन्ट अथवा 100 मा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले खासै समस्या परेन। सो अब हामी ग्राउन्ड लाइनलाई कपी गरौँ। सो यसलाई समातौं र CO कपी।
अब CP पनि हो CO पनि हो है। सो कपीको लागि दुईटा तपाईको के छ, कपीको लागि तपाईको दुईटा सर्टकट छ। सो यो भनेको तपाईको हामीले फेरि साइड प्लान हेरौँ, यहाँबाट हेरेको हो। यो भनेको तपाईको नर्थ एलिभेसन। सो यसलाई म के गर्छु, कपी गर्छु, यहाँ ल्याएर राख्छु र यहाँ ल्याएर राख्छु। यो भनेको हाम्रो वेस्ट, WEST मात्र टाइप गरौँ। यो भनेको हाम्रो नर्थ, ठिक छ। र हाम्रो साउथ एलिभेसन भनेको यो पार्टको एलिभेसन चाहिँ हामी यसपछिको पार्टमा हामी बनाउने छौँ। AutoCAD-मा पनि कसरी गर्ने त्यो पनि थाहा पाउनु पर्यो। फाइललाई सेभ गर्न Ctrl+S। अर्को के छ भन्दाखेरि तपाईको झ्याल ढोकाको लागि तपाईले यहाँ लाइन तानेर W भनेर लेख्नु पर्ने हुन्छ। त्यो चाहिँ अप्सनल हो, लेख्दा राम्रो नलेख्दा पनि हुन्छ। सो एलिभेसनमा अब यो कुराहरु डिलिट हान्दिउँ हैन, यो कुराहरु हामीलाई चाहिँदैन, यो अनवान्टेड कुराहरु। सो एकदम अनवान्टेड कुराहरु आएको छ। सो स्केचअपबाट एक्सपोर्ट गर्ने हो भने अनवान्टेड कुराहरु आउँछ, त्यसमा कुनै समस्या छैन। तर त्यो मिलाउनु नै हामीले स्केचअपमा यो गर्ने, यो ट्युटोरियल मैले तपाईलाई बनाउन सिकाएको हो। जस्तै कि यहाँबाट हेरौँ भन्दाखेरि यसलाई अझै दुईटा भिउपोर्ट बनाऊ भन्नाले यो स्केचअप र यो भन्न खोजेको। जस्तै कि यो लाइनहरु पनि आएको छ, जस्तै कि यो लाइन मलाई चाहिएन, ठीक छ। अनि यो लाइन भनेको अझै पछाडीको लाइन हो। सो यिनीहरु के गर्न सकिन्छ भन्दाखेरि यसलाई डिलिट हानेर फाल्दिउँ। यहाँ तपाईले रिप्रेजेन्ट गर्न चाहनुहुन्छ भने यसलाई लेयरको तल गएर यसलाई एलिभेसन 2 मा राख्नुस्, ठीक छ। यो पछाडीको भयो। Ctrl Z, यो भनेको डिलिट। म्याच प्रोपर्टिज, ओके र ठीक छ। ओके, अब यसलाई ठुलो बनाऊ। एलिभेसन हाम्रो सकियो। सो आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र यति प्लान र सेक्सन भएको यो प्लान जुन चाहिँ CAD फाइल, यो CAD फाइल चाहिँ म यही भिडियोको डिस्क्रिप्सनमा तपाईलाई राख्ने छु। के गरेर तपाईले CAD फाइल चाहिन सक्छ भने डाउनलोड गर्न सक्नुहुन्छ। र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र च्यानलको ग्रोथको लागि प्लिज लाइक, शेयर र सब्स्क्राइब चाहिँ अवश्य गर्नु होला। थ्यांक यू भेरी मच।